एकदम एकदम रमाइलो ठाउँ। पानीले ज्वरो भिज्यो। कस्तो राम्ररी देखेको तर यस्तो राम्ररी चाहिँ छैन नि फेरि क्यामेरामा मात्र यस्तो राम्रो भएको। झर्नाको नजिक जाँदा पुरै भिज्यो। आछि यहाँभन्दा उता गाडी सकिँदैन। छेउमा चाहिँ एकदम सुन्दर सुशील अनि के भन्छ त्यसलाई सुव्यवहार भएको एकदम एकदम ब्युटिफुल सिस्टर छ हैन। कृपया तारिफ सुन्नु, तारिफ खप्नु नसकेर बिचराको मुटु नै दुख्यो जस्तो छ। कसैले बिहे गर्न चाहनुहुन्छ भने यता पछाडि हुनुहुन्छ तुम्बा क्या हराभरा बनाइन्छ यहाँ कस्तो। सबै भिजिने यस्तो छ त हौ। एकदम दामी ठाउँ छ है। सबै भिजिँदो रहेछ नि। केसमा रेलीमै बाँधेको रिबन भिज्यो। आमा योले नै आम्मामा आच्छु जाडो भयो। आच्छि वाउ पानी त एकदम रमाइलो ठाउँ। आछि मलाई जाडो भयो। ओके गाइज झर्नाको नजिक जाँदा पुरै भिज्यो। दिस इज झर्ना। आछि यहाँभन्दा उता गाडी सकिँदैन। Now एकदम Cita buja. Cita buja. Ini nada lah itu.
पर छेउमा त जानु सकिएन पर छेउमा त हामी चाहिँ माथि पुग्यो अरे होइन झर्दै गरेको अब धेरै झर्नुपर्ने छैन थोरै मात्रै हो अलिअलि मात्रै झर्नुपर्ने छ मेरो छेउमा चाहिँ एकदम सुन्दर सुशील अनि के भन्छ त्यसलाई सुव्यवहार भएको एकदम एकदम ब्युटिफुल सिस्टर छ होइन है कृपया तारिफ सुन्नु तारिफ खप्नु नसकेर बिचराको मुटु नै दुख्यो जस्तो छ यस्तो राम्री देखेको तर यस्तो राम्री चाहिँ छैन नि फेरि क्यामेरामा मात्रै यस्तो राम्रो भएको गाइज कसैलाई मन पर्यो भने कमेन्ट गरिदिनु होला कस्तो राम्री देखाएको मन टाढो लग्यो भने त राम्रो देखाउँछ हाम्रो टोलीमा कोही मान्छे त्यस्तो खाइने खाने खाइने खाउन कसैले बिहे गर्न चाहनुहुन्छ भने यता पछाडि हुनुहुन्छ तुम्बालाई सम्पर्क गरिदिनु होला कसैलाई बिहे गर्नु मन छ भने हामी चाहिँ 3 जना माथि झर्ना पुगेर आएको होइन अब फर्किँदै गरेको मैले पूजाको सिन एउटै पनि हालेको छुइनँ अब गएर पूजाको सिन हाल्ने हो अघि काम गर्दा गर्दा कोही थिएन क्या काम गर्ने त्यही भएर टुङ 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 घन्टरान ओके गाइज दिस इज अ फुङफुङे झर्ना त्यहाँ माथि छ होइन त्यहाँ माथि छ फुङफुङे झर्ना यो चाहिँ फुङफुङे दिस इज लाइक टेम्पल हो होइन टेम्पल एकदम अहिले कतिवटा 100वटा फोटो भइसक्यो यार यता तल मन्दिर छ होइन म चाहिँ मन्दिर देखाउन गइरहेको छु मन्दिर एकदमसँगले अघि हामीले बाख्रा कुखुराहरू मारेर टक्क बनाइसकेको थियौँ अब पकाइसक्यो कि सकेन आज पूजामा आएको एकदमसँगले फुपू हजुर फुपू